आज हामी यस भिडियोमा माइक्रोसफ्ट अफिस वर्डमा लोगो कसरी डिजाइन गर्ने अथवा लोगो कसरी बनाउने भन्ने बारेमा सिक्छौं। यो भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। नमस्ते साथीहरू, तपाई सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल CCIT मा। सुरु गरौँ आजको हाम्रो कोर्स। लोगो बनाउनको लागि सबभन्दा सुरुमा तपाई इन्सर्टमा जानुहोला, त्यसपछि यसमा वर्ड आर्टमा जानुहोला। र वर्ड आर्टमा गइसकेपछि तपाईले यहाँनिर धेरै थरीको डिजाइनहरू देख्न सक्नुहुन्छ। कुनै एउटा डिजाइनमा सिलेक्ट गर्नुहोला। मैले यसमा फर्स्ट वाला डिजाइनमा क्लिक गरे। त्यसपछि यो टेक्स्ट हेयर भनिरहेछ। यसमा तपाईले चाहिँ आफूले चाहेको कम्पनीको नाम र एड्रेस लेख्नु होला। लोगो बनाउनको लागि तपाईले कम्पनीको नेम र कम्पनीको एड्रेस बराबर हुने गरी टाइप गर्नु होला, किनकि यसमा सानो ठुलो हुने बित्तिकै तपाईको लोगो गोलो देखिदैन अथवा राम्रो बन्दैन। र 1 इन्टर चाहिँ यसमा ग्यापिङ छोड्नु होला, 1 इन्टर गरिदिनु होला। त्यसपछि तपाईले यसको फोन्ट चेन्ज पनि गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले यसले ब्लक गर्नु होला। त्यसपछि होममा गएर तपाईले जुन फोन्ट राम्रो लाग्छ त्यही फोन्ट यसमा राखिदिनु होला। त्यसपछि यसलाई तपाईले इच्छा अनुसारको कलर पनि गर्न सक्नुहुन्छ। ब्लक गर्नु होला। त्यसपछि सेभ फर्मेटमा जानु होला। यहाँनिर देख्न सक्नुहुन्छ कि हाम्रो टेक्स्ट कलर भन्ने छ र यहाँनिर गएर तपाईले कलर लिन सक्नुहुन्छ। त्यसपछि टेक्स्ट आउटलाइनमा पनि जान सक्नुहुन्छ। यसले के गर्छ भन्दाखेरि तपाईको आउटलाइनको कलर कस्तो राख्ने त्यो कलर राखिदिनु होला। त्यसपछि तपाई यसमा देख्न सक्नुहुन्छ टेक्स्ट इफेक्ट भन्ने छ। टेक्स्ट इफेक्टमा क्लिक गर्नु होला। त्यसपछि ट्रान्सफर्ममा क्लिक गर्नु होला। त्यसपछि बटन अप्सनमा क्लिक गरिदिनु होला। यसले के हुन्छ भन्दाखेरि तपाईको लोगो अब गोलो घुमाउन मिल्छ। त्यसपछि यो कुनाहरूबाट तपाईले लोगोलाई गोलो हुने गरी खुम्चाउनु होला। यतिको भइसकेपछि तपाईले माउस छोडिदिनु होला। त्यसपछि तपाईले यसलाई इन फ्रन्ट अफ टेक्स्टमा पनि राख्नु होला, ताकि यसलाई यताउता सार्नको लागि सजिलो होस् भनेर। अब यो हाम्रो डिजाइन भइसकेपछि अब यसमा चाहिने भनेको दुईटा गोलो हो। त्यो गोलो बनाउनको लागि तपाईले इन्सर्टमा जान सक्नुहुन्छ र शेपमा जान सक्नुहुन्छ र यहाँबाट ओभल टुललाई सिलेक्ट गर्नु होला। त्यसपछि दुईटा ओभल बनाउनु होला। एउटा चाहिँ भित्रबाट बनाउनु होला र एउटा चाहिँ बाहिर हुने गरी बनाउनु होला। ओभलको आउटलाइनलाई थोरै मोटो गरिदिनु होला। त्यसको लागि शेप आउटलाइनमा आउनु होला, वेटमा आउनु होला र यसको चाहिँ 2 pT सम्म गरिदिनु होला। र यो आउटलाइनको कलर पनि तपाईले चेन्ज गर्न सक्नुहुन्छ। त्यसको लागि त्यसैमा आउनु होला, शेप आउटलाइन, त्यसपछि आउटलाइनको कलर कस्तो गर्ने तपाईले आउटलाइनको कलर सिलेक्ट गर्नु होला। त्यसपछि अझै एउटा ओभल बनाइदिनु होला। फेरि इन्सर्टमा आउनु होला, शेप्समा आउनु होला, त्यसपछि ओभललाई सिलेक्ट गर्नु होला र एउटा बाहिर हुने गरी तपाईले एउटा ओभल बनाइदिनु होला। र यसमा चाहिँ अहिले नीलो कलर भएको कारणले गर्दाखेरि पछाडीको ब्याकग्राउन्डहरूलाई अथवा पछाडीको टेक्स्टहरूलाई पुरैले ढाकिरहेछ। यसको लागि तपाई फेरि शेप फर्मेटको शेप फिलमा गएर नो फिल गरिदिनु होला। यसले के हुन्छ भन्दाखेरि गोलो भित्र भएको नीलो कलर रिमुभ हुन जान्छ। त्यसपछि तपाई फेरि शेप आउटलाइनमा आउनु होला र वेटमा आउनु होला र यो आउटलाइनको वेटलाई पनि बढाइदिनु होला 2 pT सम्म। त्यसपछि आउटलाइनको कलर तपाईले नीलोमा राखिदिनु होला। जुन हामीले भित्रको कलर राखेको थियौं त्यस्तै कलर हामीले बाहिरको आउटलाइनलाई पनि राखिदिन्छौं। त्यसपछि यसलाई चाहिँ एडजस्ट हुने गरी सानो ठुलो बनाउनु होला। बीचको पोइन्ट बडा हुन्छ कि कुनाको पोइन्ट बडा हुन्छ यसलाई खुम्चाएर फुकाएर कसरी हुन्छ यसलाई चाहिँ एडजस्टेबल गर्नु होला। र किबोर्डको 4 वटा बटनले अप की, डाउन की, लेफ्ट र राइट कीले तपाईले यसलाई दायाँ बायाँ तल माथि गरेर मिलाउनु होला। त्यसपछि अब यसमा चाहिँ हामीले लोगोमा देखे अनुसारको दुईटा स्टारको कमी भइरहेछ। त्यसको लागि पनि तपाई इन्सर्टमा जान सक्नुहुन्छ। त्यसपछि शेप्समा जान सक्नुहुन्छ र यहाँनिर तलतिर आएर तपाईले यहाँनिर स्टार देख्न सक्नुहुन्छ।
यो 5 पोइन्टको स्टार तपाईले यहाँनिर बनाइदिनु होला। त्यसपछि यसमा पनि सेप फिलमा गएर यसको कलरलाई चाहिँ कस्तो कलर गर्ने त्यो कलर गरिदिनु होला। त्यसपछि सेप आउटलाइनको कलर कस्तो गर्ने त्यो पनि बनाउन सक्नुहुन्छ। एउटा बनाइसकिसकेपछि यसलाई कपी पेस्ट गर्नु होला अथवा कन्ट्रोल थिचेर यसलाई सेम कपी गर्नु होला। यतिको। त्यसपछि अब हाम्रो यो भित्रको ओभलमा यदि तपाईले चाहिँ पिक्चर राख्न सोच्नु भएको छ भने पिक्चर पनि राख्न सक्नुहुन्छ अथवा कुनै अरु अब्जेक्ट राख्न सोच्नु भएको छ भने अरु अब्जेक्ट पनि बनाउन सक्नुहुन्छ। पिक्चर राख्नको लागि तपाईले यो ओभललाई क्लिक गर्नु होला। त्यसपछि सेप फर्मेटमा जानु होला र फेरि सेप फिलमा जानु होला। जस्तो कि यहाँबाट यसले कलर गर्छ भने अझै तल हेर्दाखेरि यहाँनिर पिक्चरको अप्सन पाइन्छ। पिक्चरको अप्सनमा तपाईले क्लिक गर्नु होला। त्यसपछि फ्रम अ फाइलमा क्लिक गर्नु होला र तपाईले चाहिँ कुन फोटो राख्ने हो त्यो फोटो कहाँनिर छ त्यो फोटो खोज्नु होला। जस्तो कि मेरो फोटो डाउनलोडमा छ भने म डाउनलोडमा गए, त्यसपछि फोटोलाई सिलेक्ट गरे, त्यसपछि इन्सर्टमा क्लिक गरिदिन्छु। यसरी सजिलैसँग फोटो हाम्रो लोगोको बीचमा आएर बस्दिन्छ। तपाईले पनि यसलाई स्टेप बाइ स्टेप गर्नुहुन्छ भने यस्तै प्रकारको राम्रो लोगो बन्न जान्छ। आशा गर्दछु यो भिडियो हेरेर तपाईले यो भन्दा पनि राम्रो लोगो डिजाइन गर्न सक्नुहुन्छ। यदि मेरो भिडियो राम्रो लाग्यो भने तपाईले आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला र तपाईले माया देखाउन चाहनुहुन्छ भने च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गरिदिनु होला। थ्यांक्स फर वाचिङ।